आजको कार्यक्रम एउटा संस्मरणबाट सुरु गरौं। सेन नेपालद्वारा लिखित सो संस्मरणमा विक्रम सम्वत 2054 साल भदौ 15 गतेको एक घटनालाई उल्लेख गरिएको छ। उहाँकै शब्दमा सो संस्मरण प्रस्तुत गर्ने जमर्को गर्दैछु। अपरान्ह 1 बजेतिर म किर्तिपुरबाट बाग बजारतिर लागे। रत्न पार्कमा बसबाट ओर्लिएर बाग बजारतिर हुइकिए। आज किन हो किन बाग बजारको भीड निकै सुनसान लागिरहेको थियो। सधैँ व्यस्त रहने बाग बजार र यहाँको भीड सदाको भन्दा निकै बढी नै रहेको भए तापनि निर्जीव झैं देखिन्थे। बाटोका दायाँ बायाँमा मानिसहरू झुम्म भएर उभिरहेका थिए। बाटोभरि असरल्ल बिछाएका पत्रिकाहरूमा मानिसहरूको निकै भीड लागेको थियो। मैले केही ठम्याउन नै सकिन। बाग बजारको मध्य भागमा पुग्नै लागेको बेला 12-13 वर्षका एक हुल बच्चाहरू हातमा पत्रिका हल्लाउँदै कराउँदै आफू भएतिरै आइरहेका थिए। पत्रिका हल्काराको रूपमा यसरी नै सयौं बच्चाहरूको रोजगारी चलिरहेको थियो। मध्याह अपराह्न महानगर जस्ता ससाना पत्रिकाहरू बिक्री गरिरहेका यी बच्चाहरूको वरिपरि निकै भीड लाग्यो। एक बच्चा त्यस्तै 12 वर्षको हुँदो हो, उनी मेरो छेउमा आइपुगे। उनी डाइनाको हत्या भयो भन्दै ठूल्ठूलो स्वरले कराइरहेका थिए। म एकछिन स्तब्ध भएँ। सो समयमा डाइनालाई नचिन्ने को थिए र? डाइनाको हत्या कि मृत्यु भएको भनी आफैलाई सोधे। दाई पत्रिका किन्ने होइन भन्दै सो बालकले मेरो पाखुरामा कुट्टाएपछि म झसङ्ग भएँ। हतार हतारमा गोजीबाट पैसा झिके र एक पत्रिका किने। पत्रिका यसो निहाले, त्यहाँ केही पनि समाचार थिएन। डाइनाको ब्ल्याक एन्ड व्हाइट तस्विर र मृत्यु भएको 2 पङ्क्तिको समाचार बाहेक केही लेखिएको थिएन। म असमञ्जसमा परे। मन निकै खल्लो भइरह्यो। भोलिपल्टको राष्ट्रिय पत्रिकाहरूबाट विस्तृत जानकारी पाउने आशमा आफ्नो काम सकाई म किर्तिपुरतिर नै फर्किए। वास्तवमा डाइनाको मृत्यु कसरी भयो? डाइनाको मृत्यु स्वाभाविक थियो कि षड्यन्त्र थियो? डाइनाको मृत्युमा कसकसलाई आरोप लगाइयो? यसबारे आजको कार्यक्रममा विशेष चर्चा गर्नेछौ। विश्वास छ सदाझैं यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1981 साल जुलाई 29 तारिकको दिन राजकुमार चार्ल्स र डाइनाको विवाह भएको थियो। यसको एक वर्षभित्र नै अर्थात् सन् 1982 साल जुन 21 तारिकको दिन बेलायती राजपरिवारमा एक नयाँ सदस्यको आगमन भयो। राजकुमार चार्ल्स र डाइनाको पहिलो सन्तानको रूपमा विलियमको जन्म भएको 2 वर्षपछि अर्थात् सन् 1984 साल सेप्टेम्बर 15 तारिकको दिन अर्को सन्तानको पनि जन्म भयो। उनको नाम हेनरी राखिए तापनि उनी ह्यारीको नामले चिनिँदै गए। सो समयताका युरागी डायना आफ्ना 2 सन्तानहरूलाई हुर्काउनमा नै व्यस्त रहन थालिन्। छोराहरू विलियम र ह्यारीको प्रारम्भिक शिक्षा दरबारबाट नै सुरु भयो। छोराहरू हुर्किँदै गएपछि डायनाको भिन्न छविको बारेमा विभिन्न पत्र पत्रिकाहरूमा खुल्ला रूपमा लेखिन थाल्यो। वास्तवमा डाइना बेलायतको राजघरानाको नियमभित्र बाँधिन चाहदिन थिइन्। उनी खुल्ला रूपमा घुम्न र मानिसहरूसँग भेट गर्न निकै मन पराउँथिन्। यही स्वच्छन्द व्यवहारको कारण डाइना र महारानी एलिजाबेथ द्वितीय तथा राजकुमार चार्ल्ससँगको सम्बन्ध बिस्तारै बिग्रदै गयो। यही समयताका राजकुमार चार्ल्सको पूर्व प्रेमिकासँग बढ्दै गइरहेको सम्बन्धले स्थितिलाई झन जटिल बनाउँदै लग्यो। यति हुँदाहुँदै पनि डाइनाको लोकप्रियतामा भने कुनै कमी आएन। उनी फेसन जगतकी एक असाधारण प्रतीक बन्दै गइन्। उनले लगाउने हरेक पोसाकहरूप्रति आम मानिसहरूको ध्यान जान थाल्यो। यसका साथै उनले आफूलाई सार्वजनिक कार्यक्रमहरूमा व्यस्त राख्न थालिन्। मानवहित तथा मानव परोपकारी कार्यहरूमा आफूलाई समाहित गर्दै लगिन्। बेलायती राजपरिवारको परिधिभन्दा धेरै टाढा रहेर उनले आफ्नो सामाजिक कार्यलाई विश्व स्तरमा फैलाउने अभियानमा लागि परिन्। तत्कालीन समयमा विश्वभरि नै एड्स रोगले एक भयावह स्थिति ल्याइरहेको थियो।
मानिसहरू एड्स रोगका कारण निकै आतंकित बन्दै गइरहेका थिए। डायनाले एड्स रोग सम्बन्धी आम मानिसहरूलाई जागरूक बनाउन विभिन्न स्थानहरूमा गएर एड्स रोगीहरूसँग भेट गरे। उनीहरूसँग हात मिलाएका तस्विरहरू विभिन्न पत्र पत्रिकाहरूमा छापिन थाल्यो। उनले एड्स विरुद्ध लड्न विश्वभरिका मानिसहरूलाई आह्वान गरे। यसले डायनाको व्यक्तित्वलाई अझ परिष्कृत गर्दै लग्यो। यस प्रकार डायनाले विश्व स्तरमा आफ्नो भिन्न व्यक्तित्व बनाउँदै लगेकी भए तापनि उनको व्यक्तिगत जीवन भने राम्रो हुन सकेन। राजकुमार चार्ल्ससँग बढ्दै गएको दूरीले बेलायती राजपरिवारको छविमा पनि नराम्रो असर पर्दै गयो। अब भने डायनाको जीवन कुनै व्यक्तिगत रहेन। उनको पछि सयौं पत्रकार तथा फोटो पत्रकारहरू हरेक दिन हरेक पलसँगै उनलाई पछ्याउन थाले। यसले डायनाको व्यक्तिगत जीवनलाई नराम्ररी प्रभावित पार्दै लग्यो। बिस्तारै राजकुमार चार्ल्स र डायनाको सम्बन्ध बिग्रदै गयो। उनीहरू बीचको असमझदारीलाई विभिन्न पत्र पत्रिकाहरूले भिन्न भिन्न प्रकारले विश्लेषण गर्न सुरु गरे। सन् 1992 अन्त्यसम्म आइपुग्दा उनीहरू मिलेर बस्न सक्ने सम्भावना न्यून हुँदै गयो। अन्तत उनीहरू अलग अलग रहन थाले। यही समय ताका डायनाले 5 दिने भ्रमणको लागि सन् 1993 साल मार्च 2 तारिक तदनुसार विक्रम सम्बत 2049 साल फागुन 19 गतेका दिन नेपाल आउने योजना बनाइन्। योजना अनुसार नै तोकिएको दिन युवरागी डायना चढेको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनको 2 बजे अवतरण गर्यो। यस अवसरमा त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा युवराज दिपेन्द्र शाहले डायनाको हार्दिक स्वागत गरे। सो स्वागत कार्यक्रममा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको पनि उपस्थिति रहेको थियो। नेपाल भ्रमणको सिलसिलामा डायनाद्वारा नेपाल रेडक्रस सोसाइटीलाई आर्थिक सहयोग पनि प्रदान गरियो। डायनाले काभ्रे प्लान्चोक, धनकुटाको पाक्रीवास कृषि केन्द्र, तेह्रथुम र सुनसरी लगायत अन्य स्थानहरूमा बेलायतको सहयोगबाट सञ्चालित विभिन्न कार्यक्रमहरूको पनि निरीक्षण गरिन्। नेपालमा डायनाले कुष्ठरोगीहरूसँग पनि भेट गरे। यसरी डायनाले नेपालको 5 दिने भ्रमण कार्यक्रम पूरा गरी सन् 1993 साल मार्च 6 तारिक तदनुसार विक्रम सम्बत 2049 साल फागुन 23 गते शनिबारका दिन स्वदेश फर्किन्। यसपछि पनि राजकुमार चार्ल्स र डायना बीचको बिग्रदो सम्बन्धले विश्वभरि चर्चा पाइ नै रह्यो। महारानी एलिजाबेथ द्वितीयले उनीहरूलाई अन्तिम समयसम्म मिलाउन निकै प्रयास गरिन्, तर सो प्रयास सफल हुन सकेन। अन्तत बेलायती राजसंस्थाको मर्यादालाई कायम राख्दै महारानी एलिजाबेथले दुवैलाई अन्तिम कदम चाल्न सुझाव दिइन्। त्यसपछि सन् 1996 साल अगस्त 28 तारिकको दिन उनीहरूले औपचारिक रूपमा नै सम्बन्ध विच्छेद गरे। सम्बन्ध विच्छेद भए तापनि डायनाले आफू स्वतन्त्र भएर बाँच्ने तर आफ्नो सामाजिक कार्यलाई भने निरन्तरता दिने योजना बनाइन्। सम्बन्ध विच्छेद भएको अर्को वर्ष अर्थात् सन् 1997 सालको जुन महिना ताका डायनाले विश्वभरका म्यागजिनहरूको आवरण पृष्ठमा देखा परेका तस्विरहरूमा उनले लगाएका 79 विभिन्न प्रकारका पहिरनहरूलाई लिलामीमा राखिन्। सो लिलामीबाट उनले करिब 45 लाख पाउन्डको रकम प्राप्त गरिन् र सो रकम उनले परोपकारी कार्यमा लगाउने निर्णय गरिन्। यसै समयताका डायनाको इजिप्टका एक सफल फिल्म निर्माता तथा अरबपति व्यापारी मोहम्मद अल फायदका छोरा डोडी अल फायदसँग प्रेम चलिरहेको खबर फैलिन गयो। यो खबरलाई डायनाले निकै कोप्य राख्न चाहन्थिन्। उनीहरूले फ्रान्सको पेरिसमा केही दिनको लागि छुट्टी मनाउने विचार गरे। यसै अन्तर्गत सन् 1997 अगस्त 30 तारिकको दिन बेलुकीतिर डायना र डोडी पेरिस स्थित रिज होटलमा पुगे। रिज होटल पनि डोडीका पिता मोहम्मद अल फायदकै स्वामित्वमा रहेको थियो। रातको डिनरको लागि उनीहरू रिज होटलकै रेस्टुरेन्टतर्फ लागे। उनीहरूले आफ्नो भ्रमणलाई अति व्यक्तिगत र गोप्य राख्ने प्रयास गरेको भए तापनि फोटोग्राफरहरूले भने उनीहरूलाई पछ्याउन छोडेनन्। सुरु सुरुमा रेस्टुरेन्टको प्राङ्गणमा करिब
30 जना फोटोग्राफरहरूले डायनाको प्रतीक्षा गर्न थाले। यसरी फोटोग्राफरहरूले रेस्टुरेन्टको अगाडि धरना जस्तै दिन थालेपछि डोरीले तिनीहरूसँग बस्न अर्कै योजना बनाए। डोरी र डायना मध्य रातसम्म सोही रेस्टुरेन्टमा बस्न बाध्य भए। यसपछि रातको 12:19 जाँदा उनीहरू रेस्टुरेन्टको पछाडिपट्टि रहेको ढोकातर्फ लागे। फोटोग्राफरहरू झुक्किउन् भनेर उनीहरू आफ्नो कारमा नचढी अर्कै कारमा चढेर बाहिर निस्किने योजना बनाए। यसपछि पछाडिको कार पार्किङमा रहेको सुई होटलको सुरक्षाकर्मी अधिकृत हेनरी पलको कार मर्सिडिज 600 चढे। सो कार हेनरी पल स्वयंले चलाउने जिम्मा लिए। ड्राइभर बनेका हेनरी पलसँगै डायनाका अङ्गरक्षक ट्रेभर रिन्स जोन्स थिए भने पछिल्लो सिटमा डायना र डोरी बसे। उनीहरू चढ्ने बित्तिकै रेस्टुरेन्टको पछाडि गेटबाट सो कार हानिएर बाहिर निस्कियो। यसरी अचानक मध्य रातमा रेस्टुरेन्टको पछाडिबाट एक कार बाहिर निस्किएको देखेपछि अगाडि प्राङ्गणमा बसेका फोटोग्राफरहरूलाई शङ्का लाग्यो। उनीहरू सोही कारबाट डायना र डोरी बाहिर निस्किएको आशंका गरे र उनीहरूले पनि आफ्नो कार र मोटरसाइकल लिएर सो कारलाई पछ्याउन थाले। डायना र डोरी चढेको कारका चालक हेनरी पलले आफ्नो कार पछि फोटोग्राफरहरू पनि तीव्र गतिमा आइरहेको थाहा पाए। यसपछि उनले आफ्नो कारको गतिलाई अझ बढाए। उनीहरू आइफल टावरको उत्तर सिन नदीसँगै रहेको पोन्ट डे अल्मा नामक एक सुरुङ मार्गको नजिकै पुगे। 100 किलोमिटर प्रति घण्टा भन्दा तीव्र गतिमा रहेको कारलाई चालक हेनरी पलले नियन्त्रणमा लिन सकेनन्। सुरुङभित्र दायाँ बायाँ हल्लिँदै अगाडि बढिरहेको कार अचानक सुरुङभित्रको एक स्तम्भमा नराम्ररी ठोकिन पुग्यो। कार पूरै क्षतिग्रस्त हुन गयो। यही समय ताका विपरीत दिशाबाट डाक्टर फ्रेडरिक माइलेज आफ्नो कारबाट घर फर्किरहेका थिए। उनले दुर्घटनाग्रस्त कार देख्ने बित्तिकै आफ्नो कार रोके र उनी त्यतातर्फ लागे। उनैले एम्बुलेन्सलाई पनि जानकारी गराए। फ्रेडरिकले ड्राइभर हेनरी पल र पछाडि बसेका डोरीको मृत्यु भइसकेको थाहा पाए। तर अङ्गरक्षक ट्रेभर रिन्स जोन्स र डायना भने गम्भीर घाइते भए तापनि उनीहरूको मृत्यु भइ नसकेको अनुमान गरे। मानिसहरू निकै जम्मा हुन थाले। केही क्षणमा एम्बुलेन्सहरू पनि आइपुग्यो। घाइतेहरूलाई दुर्घटनाग्रस्त कारबाट निकाल्न 1 घण्टाभन्दा बढी समय लाग्यो। यसपछि बिहानै 1:30 बजेतिर घाइतेहरूलाई एम्बुलेन्समा राखी साल्पेट्रियर अस्पतालमा ल्याइ पुर्याइयो। अस्पतालमा पुर्याउने बित्तिकै डायनालाई आकस्मिक कक्षमा लगियो। डायनालाई टाउको, हात, तिग्रा र छातीमा गम्भीर चोट लागेको थियो। उनको आन्तरिक नसाहरूबाट रक्तस्राव भइरहेको थाहा पाएपछि सो रक्तस्रावलाई रोक्न 2 घण्टासम्म शल्यक्रिया गरियो। शल्यक्रियाबाट डायनाको मुटुमा अक्सिजनयुक्त रगत सञ्चार गर्ने देब्रे फोक्सोको नसा नै चुडिएको फेला पर्यो। डायनालाई बचाउन हर सम्भव प्रयास गरियो तर डाक्टरहरूको सो प्रयत्न सफल हुन सकेन। अन्तत 36 वर्षीय डायनाले प्राण त्याग गरिन्। करिब 4 बजेतिर डायनाको मृत्यु भए तापनि अस्पतालले बिहानको 5 बजेतिर छातीमा गम्भीर चोटका कारण डायनाको मृत्यु भएको घोषणा गर्यो। यस लगत्तै बेलायतको तत्कालीन विदेश मन्त्री रबिन कुकले डायनाको कार दुर्घटनामा मृत्यु भएको खबर प्रसारण गरे। बेलायतको तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरले युरागी डायना वेल्सकी मात्र राजकुमारी नभएर समस्त बेलायती जनताकी राजकुमारी भएको कुरा उल्लेख गर्दै उहाँको असामायिक निधनबाट अपूरणीय क्षति भएको बताए। यो खबर विश्वभरि नै एकैचोटि फैलियो। धेरैले यसलाई पत्याउन नै सकेनन्। श्रद्धाञ्जलीका समाचारहरू विश्वभरिका सञ्चार माध्यमहरूबाट प्रसारित र प्रकाशित हुन थाले। नेपालको गोर्खापत्र र कान्तिपुर लगायत विभिन्न पत्र पत्रिकाहरूमा पनि यसबारे समाचारहरू छापिए। राजा वीरेन्द्र शाहले पनि बेलायती युरागी डायनाको निधन भएकोमा गहिरो दुःख व्यक्त गर्दै महारानी एलिजाबेथ द्वितीयलाई शोक सन्देश पठाए। सो दुर्घटनामा परि गम्भीर घाइते भएका अङ्गरक्षक ट्रेभरको स्वास्थ्यमा भने बिस्तारै सुधार हुँदै आयो र पछि उनी
बाँच्न सफल भए। तर डाइनाको मृत्युले विश्वलाई शोकाकुल बनायो। डाइनाको मृत्यु भएको समय ताका उनका छोराहरू विलियम र ह्यारी भने स्कटल्यान्डस्थित बालमोर दरबारमा छुट्टी मनाइरहेका थिए। बिहानै राजकुमार चार्ल्सले उनीहरूका आमा डाइनाको पेरिसमा मृत्यु भएको खबर आफ्ना छोराहरू विलियम र ह्यारीलाई सुनाए र उनीहरूलाई लन्डन आउन भने। तत्कालीन समयमा डाइना बेलायतको आधिकारिक युवरागी थिइनन्। कानूनी रूपमा डाइनाको अन्त्येष्टिको लागि शाही परिवारले कुनै जिम्मेवारी लिनुपर्ने थिएन। तर पूर्वपति तथा राजकुमार चार्ल्सले डाइना पूर्वपत्नी हुनुको साथै बेलायतको भावी राजकी आमा पनि रहेकी हुँदा उनको राजशाही अन्त्येष्टि हुनुपर्ने विचार व्यक्त गरे। यसपछि राजकुमार चार्ल्सले डाइनाका दिदीहरू लेडी साराह र लेडी जेनलाई साथमा लिएर पेरिस गई डाइनाको शवलाई राष्ट्रिय सम्मानका साथ सोही दिनको बेलुकी बेलायतमा ल्याइपुर्याए। यसको पाँच दिनपछि बेलायतकी महारानी एलिजाबेथ द्वितीयले प्रत्यक्ष प्रसारणमा डाइनाको मृत्यु भएकोमा श्रद्धाञ्जली अर्पण गरिन्। यसको अर्को दिन अर्थात् सेप्टेम्बर 6 तारिकको दिन डाइनाको मृत शरीरको अन्त्येष्टि गरियो। अन्त्येष्टि कार्यक्रममा डाइनाका छोराहरू 15 वर्षीय विलियम र 12 वर्षीय ह्यारीको पनि उपस्थिति रहेको थियो। सो समयमा 20 लाख भन्दा बढी मानिसहरूले प्रत्यक्ष भाग लिएका थिए। सो अन्त्येष्टि कार्यक्रमलाई प्रत्यक्ष प्रसारण मार्फत विश्वभरिका करिब 2 अरब जनताहरूले हेर्ने मौका पाए। डाइनाको अन्त्येष्टि सँगै उनको मृत्युबारे विभिन्न पत्र पत्रिकाहरूले भिन्न भिन्न समाचारहरू प्रभाव गर्न थाले। डाइनाको आकस्मिक मृत्युबारे अनेक अड्कलबाजीहरू गरिए। कतिपयले यो एक दुर्घटना मात्र नभएर षड्यन्त्रपूर्वक गरिएको हत्या थियो भनी ठोकुवा गरे। केही पत्रिकाहरूमा सो षड्यन्त्रको पछाडि तत्कालीन राजकुमार चार्ल्सको हात रहेको थियो भनी अड्कल काटे। अझ केहीले डाइनाको हत्यामा बेलायती राजदरबारको हात रहेको र सो षड्यन्त्रलाई सफल बनाउन बेलायती जासुसी संस्था MI6 को महत्वपूर्ण भूमिका रहेको भनी आरोप पनि लगाए। केही पत्रिकाहरूमा बेलायती प्रहरीले सन् 1995 डाइनाद्वारा लेखिएको एक पत्र प्राप्त गरेको र सो पत्रमा मेरो पति चार्ल्सले मेरो कार दुर्घटना गराई हत्या गर्ने योजना बनाइरहेको भनी उल्लेख गरिएको समाचारहरू प्रकाशित हुन थाले। यस्तै सोही घटनामा मृत्यु भएका डोरी अल्फायदका पिता मोहम्मद अल्फायदले पनि आफ्ना छोरा डोरी र डाइनाको मृत्युमा बेलायती राजदरबारको हात रहेको भनी आरोप लगाए। यसरी सो दुर्घटनालाई षड्यन्त्र र हत्यातर्फ डोराउँदै लगियो। यसपछि यी सबै प्रश्नहरू सोधिने गरी राजकुमार चार्ल्सको एक अन्तर्वार्ता कार्यक्रमको आयोजना गरियो। सो अन्तर्वार्ता कार्यक्रमलाई चार्ल्सले निकै सहयोग गरे। सोधिएका हरेक प्रश्नहरूलाई निर्धक्तका साथ उनले उत्तर दिए। डाइनाको मृत्यु हत्या र षड्यन्त्र हुँदै सो घटना फोटोग्राफरतिर पनि मोडियो। यही घटनाले पापाराजी शब्दलाई विश्वभरि प्रख्यात बनायो। पापाराजी भन्नाले एक स्वतन्त्र फोटोग्राफर जसले नाम चलेका व्यक्तिहरूका व्यक्तिगत गतिविधिहरूलाई उनको अनुमति बिना तस्विरमा उतार्ने गर्दछ। सो घटनामा 9 जना पापाराजीहरूलाई फ्रान्सका प्रहरीहरूले समाते। 9 जना मध्ये 7 जना मुख्य दोषी रहेको भनी उनीहरूलाई थप अनुसन्धान गर्न हिरासतमा राखियो। तर उनीहरू सो घटनाका मुख्य दोषी रहेको आरोप सिद्ध हुन भने सकेन। तर पछि राजकुमार ह्यारीले आफ्नो आमाको मृत्यु हुनुमा पापाराजीहरूकै मुख्य भूमिका रहेको थियो भनी आरोप लगाएका थिए। सो बारेमा बोल्दै उनले भने, मलाई लाग्छ सबैभन्दा सहन कठिन विषय के हो भने तिनै मानिसहरू जसले उनलाई सुरुङभित्र पछाए तिनैले कारको पछिल्लो सिटमा उनी मरिरहेको तस्विरहरू खिचे। यसरी आरोप प्रत्यारोप बढ्दै गएको भए तापनि घटनाको मुख्य दोषीको बारेमा तथ्य पत्ता लाग्न सकेन। तर पछि गरिएको अनुसन्धानबाट चालक हेनरी पलले सो समयमा मद्यपान गरेका थिए भनी पत्ता लागेको थियो। यसका साथै ड्राइभर सँगैको सिटमा बसेका अङ्गरक्षक ट्रेभरले सिट बेल्ट लगाएका कारण उनी बाँच्न सफल भएका थिए। तर डाइना लगायत अन्यहरूले सिट बेल्ट नलगाएका कारण उनीहरूलाई बढी नै चोट लाग्न गएको थियो।
यस प्रकार दुर्घटनामा चालक हेनरीले मादक पदार्थ सेवन गरेको र कारलाई नियन्त्रणमा लिन नसकेकै कारण दुर्घटना भएको भनी अन्तिम निर्णय लिएको भए तापनि आजसम्म सो घटना दुर्घटना थियो कि षड्यन्त्र थियो भन्ने बारेको बहस जारी नै रहेको पाइन्छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।